मनसुनको शुरूआती दिनमै सिन्धुपाल्चोक र मनाङमा बाढीले मचाएको वितण्डाले विपद व्यवस्थापनमा सरकारको कमजोरीलाई उदाङ्गो बनाएको छ। तर सरकार सदा झैं राहत बाँड्ने आश्वासन त पस्कन्छ, तर विपद न्यूनीकरणको लागि कुनै उपलब्धिमूलक र दीर्घकालीन काम गर्न उत्साहित देखिँदैन। एक रिपोर्ट। असारको सुरुवाती दिन नै सिन्धुपाल्चोकको मेलम्सी र हेलम्बुलाई बाढीले तहस नहस बनायो। वर्षा, बाढी र पहिरोले देशभर मृत्यु हुनेको संख्या थपिँदैछ। भौतिक संरचना क्षतिग्रस्त बन्दैछन्। देशभर निर्माणाधीन दर्जनौं जलविद्युत आयोजनाले नराम्रो क्षति बेहोर्नु परिरहेको छ। विद्युत उत्पादनको चरणमा प्रवेश गर्न लागेका कास्कीको सुपरमादी दोर्दी कोरिडोरका दर्जनौं आयोजनामा ठूलो असर परेको छ। विभिन्न राजमार्गको संरचना कमजोर बन्दै गएका छन्। सत्य यो हो कि प्राकृतिक विपत्ति कसैले टार्न सक्दैन, तर विपत्तिको सामना गर्न सक्ने क्षमता राज्यले बनाउन सक्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री भएपछि संसदमा बाढी पहिरो नियन्त्रणमा सरकारको ध्यानाकर्षण गराउँदा यो छ महिनामा मैले ल्याएको होला हो र भन्दै असंवेदनशील जवाफ दिएका थिए। यसबाट पनि प्रश्न हुन्छ सरकार नागरिकको सुरक्षाप्रति कति गैर जिम्मेवार छ भन्ने। अहिले त राज्यले बाढी पहिरो नियन्त्रणमा के गरेको छ भनेर प्रश्न सोद्धा राहत वितरण गरेका छौँ बाहेक अर्को जवाफ आउँदैन। सबै जिल्ला प्रशासन कार्यालयहरूलाई हामीले निर्देशन पनि दिइसकेका छौँ। सिडो साहबहरू जिल्लाको डिडिएमसीको बैठक मार्फत उहाँहरू एकदमै चनाको हाई अलर्टको अवस्थामा रहनुभएको छ। यो वर्षाको कारणले गर्दा नै जुन अब कतिपय ठाउँमा हेली उद्धार गर्न पनि कठिनाइ भएको पनि अवस्था छ। तर जसरी भए पनि यसलाई चाहिँ एकदम फोकस गरेर यो विपदबाट प्रभावितहरूलाई छिटोभन्दा छिटो उद्धार गर्ने र राहत को व्यवस्था मिलाउने काममा हामी गृह मन्त्रालय लागेको छ। सरकार दैवी प्रकोपको मामिलामा राहत तथा उद्धारलाई नै प्रभावकारी माध्यम मानिँदै आएको सोचबाट बाहिर निस्कन सकेको छैन। दीर्घकालीन रूपमा जोखिम न्यूनीकरण गर्ने उपायमा सरकारको ध्यान जान सकेको छैन। सरकारी निकायहरूले नै त्यसका लागि एउटा मापदण्ड बनाएर घर कहाँ बन्न दिने नदिने, बनाउँदिने नदिने र त्यसपछि नक्सा पासका प्रक्रियाहरू छन्, त्यसतर्फ त स्थानीय तहले पनि ध्यान पुर्याउनु पर्ने थियो। सरकारले नै एउटा एग्रिकल्चरल एरिया र रेसिडेन्सियल एरिया भनेर छुट्याइदिनु जरुरी थियो। अब जग्गा हुनासाथ जहाँ पनि घर बनाउन दिने सरकारको स्थानीय तहको जुन नीति हो, त्यो नीतिका कारणले पनि यस्तो खालको समस्या आइरहेको जस्तो लाग्छ। सरकारले मुलुकको भौगोलिक अवस्थाबारे अध्ययन त गरेको छ, तर जोखिमपूर्ण क्षेत्रको पहिचान गरे पनि जोखिम न्यूनीकरणका लागि औँलामा गर्न सकिने बाहेक थप कार्य गर्न सकेको छैन। जोखिम न्यूनीकरण गर्ने योजना पनि सरकारी दराजमा थन्किएका छन्, तर कार्ययोजना बनाएर अगाडि बढ्ने उत्साह देखाउन सकेको छैन। यो यथार्थ गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहाल पनि स्वीकार छन्। व्यवस्थापन गर्ने कुरामा एकदमै टप प्रायोरिटीका साथ लागेको छ, अरू मन्त्रालय पनि लाग्नु भएको छ होइन। तर पनि के चाहिँ सत्य कुरा हो भने अब क्षति पहिरोले क्षति पुर्याउँछ, तर त्यो पहिरो हुनै नदिनको लागि हाम्रा प्रोएक्टिभ एक्सनहरू पनि हामीले जस्तो दीर्घकालीन रूपमा समाधान गर्ने हिसाबमा जस्तो जियो इन्जिनियरका कामहरू हामीले गर्नुपर्ने हुन्छ भूक्षय रोक्नको लागि। तर पनि हामी यो कुरामा चाहिँ अलिकति भनौँ न अलिकति यो अहिले यसो हेर्दाखेरि बाटो ओडावडामा बाटो घर घरमै बाटो लानु नपर्ने पो हो कि। आफै डोजर किन्ने अनि पहाडी भूगोलमा जथाभावी सडक खन्ने कार्यले विनाशको जोखिमलाई झन बढाएको छ अनि सम्भावित विपत्तिलाई सहन जनता बाध्य छन्। तर राज्यको तर्फबाट विनाशको खेती रोक्नेतर्फ कुनै कार्य हुन सकिरहेको छैन। सरकार तथा राजनीतिक दलहरू मात्र मुखदर्शक बनिरहेका छन्, किनकि ती अधिकांश डोजरका मालिक कुनै न कुनै राजनीतिक दलका नेता वा कार्यकर्ता नै हुने गरेका छन्।